तमु मेरो छर्खै मरो दाइ तमु मे खाखु तै मरो स्वागत लाना हो तमु में योए चरियाना ताना किसिलो छर स्वागत लाना यो तमु में लो छर खै मरो वर्ष दिनर तिखी खबै यो तमु मेरो छर्छु हो वर्ष दिनर तिखी खबै यो तमु मेरो छर्छु देश परदेश बेतान्त मुलाई हाँसी मालामु नभछबा पातैरो दाइ छले सोडी गे नभछबा तमु मेरो छर्खै मरो दाइ तमु मे खाखो तै मरो खो तमु मे योए चरियाना ताना किसिलो छर स्वागत लाना ओ खो तमु मे योए चरियाना ताना किसिलो छर स्वागत लाना तमु मेरो छर्खै मरो
छ्याउँछु दिन ताई सैक्रिला। कार्यक्रमको शुभारम्भमा म 8 भाइ 12 घरे भने र खलकको छोरा नाति कृष्ण कुमार गुरुङ म लामे निवासी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिकता दिनुभन्दा अगाडि यहाँलाई केही जानकारी गराउँ। हाम्रो निर्धारित कार्यक्रम अनुसार हामीले अब औपचारिक कार्यक्रमलाई थालनी गर्नेछौँ। औपचारिक कार्यक्रम सँगसँगै हाम्रो खाजा नास्ताको कार्यक्रम पनि अगाडि बढिरहेछ। हाम्रो चेलीबेटीहरू इष्ट मित्रहरू आउनु भएको छ भने दाजुभाइ खलकले अगाडिको स्थलमा स्वागत गर्ने कार्यक्रम भएको छ। कृपया दाजुभाइहरू त्यहाँ पनि बसिदिनु होला। खानपिनमा बुढाबुढी आमा बाबा दाजुभाइ बाजे बजेहरू र साना साना बालबालिकालाई अप्ठ्यारो नहोस् भन्ने हिसाबले यता पनि भाइ खलकको भोलिन्टियरहरू खटिराख्नु भएको छ। यता अगाडिपट्टि पनि हाम्रो यो प्याराफिकमा हाम्रो दाजुभाइहरू हाम्रो इष्टमित्रहरू जो आमन्त्रित पाहुनाहरू हुनुहुन्छ उहाँलाई मिलाएर राख्नको लागि यता पनि हामी भोलिन्टियरको रूपमा खटिरहेका छौँ। यतापट्टि सांस्कृतिक कार्यक्रमको तयारी छोरा अमृत गुरुङले कोअर्डिनेसन गरिरहनु भएको छ। यदि यहाँसँग नृत्य छ अथवा कुनै कविता छ अथवा केही यहाँलाई लागेको जिज्ञासाहरू छ भने छोरा अमृत गुरुङसँग सम्पर्क राखेर आफ्नो नाम लेखाइदिनु होला। यो अनौपचारिक सूचना सँगसँगै आजको कार्यक्रमलाई हामीले औपचारिकतातर्फ धकेल्दैछौँ। सुरुमा आसन ग्रहण रहनेछ, त्यसपछि अतिथिहरूलाई खाजा ग्रहण गराइनेछ। स्वागत मन्तव्य सँगसँगै दीप प्रज्वलन गरेर प्रमुख अतिथिबाट हामीले आजको कार्यक्रमको शुभारम्भ गर्नेछौँ। यसै गरी हाम्रो विशिष्ट नागरिकहरू, विशिष्ट बाजे बजेहरू र अब्बल रहेका भाइ छोरा र चेलीहरूलाई हामीले बधाई तथा सम्मानको कार्यक्रम राखेका छौँ। त्यसपछि अन्त्यमा प्रमुख अतिथिको कार्यक्रम सँगसँगै अनौपचारिक लोक सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ भने बीचमा पनि यहाँहरूलाई लोकनृत्य तथा अन्य नाचगानबाट मनोरञ्जन गराउनेछौँ। सबैभन्दा पहिला आजको यो 8 भाइ 12 घरे भोने रौँ सेवा समितिको तर्फबाट आफ्नो चेलीबेटी र आफ्नो कुल कुटुम्ब र दाजुभाइ खलकलाई एकै ठाउँमा ल्याएर यो विशाल भुसारको कार्यक्रम, यो वनभोजको कार्यक्रम, यो सेउकेको कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। आजभन्दा 22 वर्ष अगाडि 2053 सालमा पोखरामा स्थापित भएको यो भाइ खलक सेवा समितिले आज विशाल रूप लिइसकेको छ। आज हामी एउटा ठुलो परिवार भएका छौँ। आजभन्दा 17 वर्ष अगाडि पनि हामी ठुलो परिवार नै थियौँ, तर समय र सन्दर्भले गर्दा हामी टोला र खोलाहरू नाप्दै हिँड्ने क्रम बढ्यो। आफ्नो जीविकोपार्जन चलाउनको लागि डाँडा काँडा र खोरियाहरू फाँड्दै विदेशसम्मको यात्रा तयार गरेको हाम्रो दाजुभाइहरू आज फेरि एकै ठाउँमा एकत्रित भएर बस्ने यो अवसर मिल्यो। यो अवसर जुटाइदिनु हुने, हामी सबैलाई आफन्त चिनाउनको लागि मार्गनिर्देश गर्नुहुने र हामी भाइ खलकमा आबद्ध भएर दाजुभाइहरू मर्दा पर्दा र खुसी हुँदा एकै ठाउँमा हाँस्नुपर्छ, रुँदा एकै ठाउँमा रुनुपर्छ भन्ने पवित्र उद्देश्यले यो दाजुभाइहरूलाई एकै ठाउँमा ल्याउने कार्यमा पहल गर्नुहुने आदरणीय हाम्रो अति श्रद्धेय व्यक्तित्व हाम्रो हजुरबा हाम्रो बाजे खड्गबहादुर गुरुङप्रति हामी सबै नतमस्तक छौँ। उहाँप्रति हाम्रो शिर नेउराएर हामीले दण्डवत गर्न चाहन्छौँ। एकपल्ट जोरदार ताली बजाइदिनु होला। कार्यक्रमको शुभारम्भमा पनि यो औपचारिक कार्यक्रममा सभापतिको आवश्यकता पर्ने हुनाले तत्कालीन तमुहु र छोजदीका केन्द्रीय महासचिव, समाजसेवी एवं हाम्रो 8 भाइ 12 घरे भोने रौँ भाइ खलक सेवा समितिका अध्यक्ष, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ अति श्रद्धेय व्यक्तित्व हाम्रो आदरणीय बाजे खड्गबहादुर गुरुङलाई सभापतिको आसन ग्रहणको लागि म यो मञ्चमा निम्त्याउँछु। कृपया मञ्चमा आसीन भइदिनु होला। दिदीबहिनीहरू, छोरी ज्वाइँहरू हुनुहुन्छ र यसै गरी आजको प्रमुख अतिथिको रूपमा हाम्रै भाइ खलकका ज्येष्ठ अनि हाम्रो श्रद्धेय व्यक्तित्व पूर्व सम्माननीय राज परिषदका स्थायी समितिका सदस्य, राज परिषद सभाका स्थायी सदस्य एवं समाजसेवी आफै पनि लेखक हुनुहुन्छ र हामी सबैको मार्गनिर्देश हाम्रो अति आदरणीय हजुरबा श्री श्रद्धेय श्री शेरबहादुर गुरुङलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म मञ्चमा निम्त्याउँछु।
सारा हो तमुलो सारा आयो लो सारा हो तमुलो सारा एकताको सन्देश बोकेर आयो लो सारा एकताको सन्देश बोकेर आयो लो सारा शुभकामना हो शुभकामना शुभकामना हो शुभकामना यो तमुको महान चाडलो सारको शुभकामना यो तमुको महान चाडलो सारको शुभकामना हे झिलिमिली बनाउलो सारा नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा अब कार्यक्रमलाई अगाडि बढाउन चाहे हाम्रो 8 भाइ 12 घरे ध्वनि रो सेवा समितिको यो कार्यक्रमको मापदण्ड अनुसार सुरुमा आज पितृहरूको सम्झनामा हाम्रो खलकलाई राम्रो होस्, इष्ट कुटुम्ब र दाजुभाइ छोरी चेलीलाई राम्रो होस्, सन्तान दर सन्तान यसरी नै फुल जस्तै गरेर मौलाओस् भनेर यो पवित्र भूमि बाजे गोपाल लामाले सृजना गरेको यो टाँसी छोइलिङ गुम्बाको यो प्रेक्षालयमा हामी जम्मा भएका छौँ। यो कार्यक्रमलाई पवित्र पार्दिनको लागि बाजेकै गुम्बाबाट एउटा गुरु समूह यहाँ आउनु भएको छ। उहाँहरूलाई टसी चेम्बा अथवा यो मङ्गल वाचन गरेर आजको कार्यक्रमलाई सुरु गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। परम जिजुहरू अति आदरणीय बाजेहरूलाई बजैहरूलाई फुगोहरूलाई भान्जा भान्जीलाई र यो कार्यक्रममा सहभागी सबै आमन्त्रित पाहुनाहरूलाई स्वागत गरिदिनको लागि हाम्रो भाइ खलक समाजको अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी अति आदरणीय बाजे जिजु बाजे खड्गबहादुर गुरुङलाई स्वागत मन्तव्य राखिदिनको लागि
लागि म यो मञ्चमा निम्ति आउँछु। एकपटक जोरदार ताली बजाइदिनुहोस्। ढिलै भए पनि तमु लोसार खिलो पाउने अवसरमा चेलोको बहिर्गमन र खिलोको आगमनको शुभ अवसरमा सम्पूर्ण भाइ खलक, सम्पूर्ण मेरो फुपूहरू, चाचुहरू, दिदी भेना, बहिनी ज्वाइँ, भान्जा भान्जी सबैमा सम्पूर्ण 8 भाइबाट र पनखत्रबाट र मेरो व्यक्तित्वबाट पनि खिर लोसारको चाहिँ मङ्गलमय शुभकामना आशु मलाई टक्राउन चाहन्छु। मैले अघि पनि केही भनेको थिएँ, सायद मैले पोहोर तपाईँलाई बाचा गराएको थिएँ, सायद आउँदो सालमा यसरी भेट्ने म बाचा गरेँ भनेर। सायद निकै उमेर त साह्रै बुढो त होइन, 73 मात्र पुगेँ, तर बानी आदतहरू हेभी ठिक नभएपछि अहिले रोगी पनि छु। कतै आगामी साल भेट्दैन भन्ने डर पनि थियो। तापनि मेरो बाचालाई चाहिँ हाम्रो पितृले चाहिँ त्यसलाई चाहिँ आशीर्वाद दिनुभयो र आज म तपाईँसँग भेट्न पाएँ, यही मलाई खुसी छ। र तपाईँले पनि सायद यो कालो मान्छेको अनुहार तपाईँले देख्न पायो, सायद तपाईँहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ भन्ने मैले लागेको छु। जहाँसम्म हाम्रो भाइ खलक अहिले चाहिँ 22 वर्ष भयो। 2053 सालमा मैले चाहिँ 51 सालमा यो भाइलाई एकता गर्ने प्रयत्न गरेँ, तर तत्कालमा सायद मैले मेरो भाइ खलकलाई कन्भिन्स गर्न सकेन, अथवा मैले बुझाउन सकेन, या हामीले बुझ्न सक्नु भएन। त्यो ठाउँ होला, त्यो भोलि कुनै विषय पनि हुनसक्छ। तर 51 सालमा असफल भए तापनि 53 सालमा आएर म भाइ खलक एकता गर्ने क्रममा म सफल भएँ। र मलाई सहयोग दिनु चाहिँ स्वर्गीय बाबा चाहिँ लान नस, मलाई सहयोग गर्ने काका सिंहराज बाबा हुनुहुन्छ। अहिले उहाँ आफ्नो कारणले गर्दा हाम्रो भोजमा आउन सक्नु भएन। त्यसै गरी मेरो स्वर्गीय बाबा विजयको बाबाले चिन्छ, सुबहादुर घान्द्रो लगनको कान्छा बच्चाहरूले मेरो यी सबै चाहिँ मेरो अग्रजहरूको सहयोगले र मेरो भाइहरूको चाहिँ भाइ भतिजोको सहयोगले यो भाइहरूलाई एकता गर्न चाहिँ हामी सफल भयौँ। र यो बिचमा धेरै उतार चढाव भएको छ, धेरै उतार चढाव भएको छ। हामीले धेरै उकालीहरू पार गरेको छ। त्यसै यो आइपुगेको होइन, निकै मेहनत गरेर कोही के अरे पृथ्वीनारायण शाहले भने जस्तो सानो दुःखले आर्जा चाहिँ यो नेपाल होइन भने जस्तो यो भाइले एकता गर्दाखेरि चाहिँ निकै दुःख गरेको छु मैले। तर म यति गौरव छु, म यति खुसी छु, किनभने आज जुन प्रयत्न हामीले गऱ्यौँ, तर आज यो स्थितिमा आइपुग्दाखेरि चाहिँ मलाई बडा गौरव लागेको छ। आदरणीय हजुरबा एवं भाइ खलक समाजका अध्यक्ष आदरणीय खड्गबहादुर गुरुङ, उहाँको यो सान्दर्भिक अनि अत्यन्तै उपलब्धिमूलक यो मन्तव्य र भाषणभन्दा पनि यहाँ ज्ञान र गुणको कुराहरू बढी थियो। यसलाई सुन्नुपर्ने आवश्यकता थियो, सुनेर आउने पिँढीले यसलाई एप्लाई गर्नुपर्ने थियो। समाजमा, आफ्नो जीवनमा, आफ्नो परिवारभित्र, आफ्नो खलकभित्र यसलाई एप्लाई गरेपछि मात्रै बल्ल यसलाई चाहिँ यसले सार्थकता पाउने खालको मन्तव्य थियो। अब भने कार्यक्रममा हामीले उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो यता सामुमा भगवान गौतम बुद्धको मूर्ति स्थापना गरिएको छ। यो मूर्तिलाई साक्षी राखेर आजको यो कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथि एवं हाम्रो परम आदरणीय श्रद्धेय व्यक्तित्व सम्माननीय राज परिषद स्थायी समितिका पूर्व सदस्य एवं समाजसेवी हाम्रो जिजु हजुरबा आदरणीय शेरबहादुर गुरुङलाई म दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्न हार्दिक अनुरोध गर्दछु। र अब
पालो छ नृत्यबाट र नृत्यको लागि नृत्य निर्देशक तारा गुरुङ र एन्जेला गुरुङलाई मैले यहाँ अनुरोध गरेँ। दुवैजना मेरो चेलीहरू हो, चेलाहरू हो। हामी धेरै लामो समयसम्म एउटै संस्थामा पनि काम गऱ्यौँ र अहिले हाम्रो 8x12 घरे भनेर भाइकलक समितिको चेलीबेटी समितिलाई उहाँले निर्देशन गर्नुभएको छ। आज यहाँ चेलीबेटी समाजको नृत्य छ, उहाँहरूको एउटा उद्देश्य पनि छ यहाँलाई जानकारी गराउँ। सधैँ पोको परेर बस्ने हाम्रो बाबुहरूको थैली आज खोल्ने भन्नुभएको छ। थैली ल्याउनु भएको छ भने सुरुक्क पारेर खोल्नु होला, ताली बजाउनु हो हेर्नुहोस्। र मिक्स फिल्मी गीत हो यो, यहाँहरूले बेसरी ताली बजाइदिनु होला। धन्यवाद। My
जिन्दगीमा दुईवटा शाश्वत सत्यहरू हुन्छ, एउटा जन्म एउटा मृत्यु। यो शाश्वत सत्य दुईवटा भन्दा अरू सबै कुराहरू नाटकीय हुन्छ। हामी बाँच्छौँ, हाँस्छौँ, गाउँछौँ, नाच्छौँ, त्यो क्रियाकलाप मात्रै हो। तर सत्य कुरा एकपटक मान्छे जन्मन्छ, एकपटक मान्छे मृत्यु हुन्छ। बहुत 80 वर्ष अगाडि जन्मेर हाम्रो बाउहरूलाई, हाम्रो दाइहरूलाई, भाइहरूलाई, हामीलाई आफ्नो घलेको पटुकीको टुप्पोमा बाँधेर राखेको संस्कार संस्कृति, छिन छिन बजेको हातले पिनेको जाँतोबाट झरेको ओहिरोको ढेँडो खाएर हाम्रो बाजे बजेहरूले हामीलाई हुर्काउनु भयो। आज पनि उहाँहरू जीवित हुनुहुन्छ। उहाँहरूले आफ्नो सन्तानको उज्जवल भविष्यको लागि घान्द्रुकको पाखा पखेरा मात्रै होइन, प्लनेहरू जन्मेको उम्रेको हरेक डाँडाको काँडा फाँडिदिनु भयो। त्यही ज्येष्ठ नागरिकलाई आज सम्मानको कार्यक्रम हो, हाम्रो लागि गर्वको कार्यक्रम हो भन्दै मैले यो सम्मानको कार्यक्रममा सरिक भइदिनको लागि खलकका अध्यक्ष आदरणीय खड्काबहादुर गुरुङ जिजु हजुरबा खड्काबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु भने सम्मानित हुनुहुने आदरणीय हजुरआमाहरू, आमाहरूलाई, बाबाहरूलाई र जिजु हजुरबाहरूलाई पालै पालो मञ्चमा ल्याएर राखिदिनु होला भन्ने म उद्घोष गर्न चाहन्छु। सुरुमा 80 वर्ष पार गरेर पनि हामीलाई आशीर्वाद दिइरहनुहुने हाम्रो आमा श्रीमती तारा भने प्रेम कुमार दाईको आमा हुनुहुन्छ, उहाँलाई मैले मञ्चमा ल्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। श्रीमती भीम कुमारी भने स्वर्गीय सुबेदार बुद्धिबहादुर बाजेको श्रीमती हुनुहुन्छ, बजै हाम्रो भएको छ। उहाँले जिजु हजुरबा नारायण प्रसाद भने प्रीतम काकाको बाबा र यसै गरी श्रीमती नन्द कुमारी भने स्वर्गीय लामा हजुरबा दमबहादुर गुरुङको श्रीमती हुनुहुन्छ, उहाँलाई पनि यहाँ सम्मानको साथमा राखिदिनु होला। र यसै गरी अर्को हजुरआमा हुनुहुन्छ, 80 वर्ष नाग्नु भएको छ, श्रीमती आइता कुमारी तमु धम्पुसबाट, उहाँ 83 वर्षको हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा ल्याएर राखिदिनु होला। यसै गरी श्रीमती मसिना तमु स्वर्गीय सुधार बुद्धि बहादुर राजेको कान्छी बहिनी हुनुहुन्छ, उहाँ मसिना तमु, उहाँ हाम्रो फुबु बजे हुनुहुन्छ। Tamo-me pretasi, se eu caintasi tileu nesara. पालो फेरि एउटा नृत्यको छ, कहिले फुल बनी यो लोक सङ्गीनी गीत हो। यसको लागि दीप्ति र स्मृतिको नृत्यलाई हामी नजिकबाट हेर्नेछौँ।
परिवर्तनपछि गुरुङहरूले पनि पढ्छन् भन्ने उदाहरण बिस्तारै बिस्तारै समाजमा आएको छ। इन्जिनियर, डक्टर, अधिवक्ता, पाइलट र यसै गरी सिए, यसै गरी विभिन्न क्षेत्रमा ब्याङ्कर्सहरू, डक्टर्सहरू, नर्सहरू, धेरै गुरुङहरू बनिरहेको अवस्था छ। लाउरे हाम्रो सम्मानित प्रथा हो। हाम्रो बाबुबाजेले बन्दुक पड्काएर नै हामीलाई पाल्नुभयो, हुर्काउनु भयो। हाम्रो बजेहरूले जाँतो पिँढेर हुर्काउनु भयो। अब हामी कलम चलाएर हुर्काउँछौँ भन्ने एउटा नयाँ पिँढी जन्मिएको छ। त्यो पिँढीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रो खलकको रहने खलकको यो जुन छोराछोरीहरू छ, बहिनीहरू छ, दाइ भाइहरू छ, उहाँहरू छिटो आइदिनु होला। अन्तिम प्लाने दुर्लुङबाट नारायण प्रसाद काकाको बच्चा हो। एमए मास्टर गर्नु भएको छ उहाँले। +2 गरिसक्नु भएको छ। प्रतिमा प्लाने छोरा आदित्य प्लाने +2 गर्नु भएको छ मञ्चमा। र यसै गरी हिमप्रीत प्लाने आरएसएम चन्द्रको नाति हिमपति काकाको छोरा भनेर लेख्नु भएको छ। छोरी दिप्ती प्लाने उहाँ पनि +2 गर्नु भएको छ। कृपया मञ्चमा आइदिनु होला। लामा ओमप्रसाद दाईको छोरी हो। गौतम प्लाने +2, बलबहादुर दाईको छोरा गौतम प्लाने +2 क्लियर भएको छ। अब अगाडिको पढाइको लागि हार्दिक शुभकामना। राम्रोसँग पढ्नु, राम्रो गर्नु। र यसै गरी अर्को बुद्धिबहादुर काकाको छोरी मनिषा प्लाने +2 गर्नु भएको छ उहाँले पनि। मनिषा प्लाने छिटो आयो छोरी मञ्चमा। अर्को प्रकाश दाई, पाङदुङको प्रकाश दाईको छोरा नयन प्लाने। यसै गरी लामे डाँडाबाट चन्द्रबहादुर प्लाने काकाको छोरी पूजा प्लाने +2 गर्नु भएको छ। कृपया छिटोभन्दा छिटो मञ्चमा। र यसै गरी लामेबाट नै अर्को बहिनी प्लाने लक्ष्मी प्लाने +2 भएको छ। माथिको शिक्षा हासिल गरेको हाम्रो छोराछोरी भाइ बहिनीलाई सम्मान गर्यो। यसमा अन्तिम प्लाने दुर्लुङबाट उहाँले मास्टर गर्नुभएको छ भने अरू भाइ बहिनी छोराछोरीहरूले +2 गर्नुभएको छ। र यो उच्च शिक्षाको लागि उहाँको मार्ग पनि लगभग खुलेको छ र अगाडि पढ्दै जानु होला। धेरै पढ्नुहुन्छ। अहिलेको जमानामा सबैभन्दा ठुलो हतियार यो कलम नै हो। योभन्दा ठुलो हतियार नै छैन। यदि यो चलेन भने एटम बमले पनि केही गर्न सक्दैन। आणविक हतियार पनि यसको अगाडि निरीह हुन्छ। यो यति ठुलो हतियार हो। त्यसैले यो चलाउनको लागि पनि पढ्नु आवश्यक छ। Gana
स्याङ्जा जिल्लाको नाम्ची गाउँबाट कोल्मा नाम्चीबाट यमुना तमुसँग हालसालै मात्रै विवाह गर्नु भएको छ। उहाँहरू दुवैजनालाई आशीर्वाद दिने कार्यक्रम रहेको छ यहाँ। कृपया भाइ रेमबहादुर भ्लने र बुहारी यमुना भ्लनेलाई मञ्चमा निम्ति आउन चाहन्छौँ, मञ्चमा आइदिनु होला। उहाँहरूको जीवनमा कहिल्यै पनि बाधा अवसर नआओस्, सधैँ राम्रो होस्, राम्रो भएर जीवन बितोस्। हाम्रो आशीर्वाद हाम्रो कुल देवताले, हाम्रो ब्रेज मेस्ट्रमले उहाँलाई सधैँ आशीर्वाद प्रदान गरिराखोस् भन्ने हाम्रो चाहना हो। र यसै गरी उहाँहरूको दाम्पत्य जीवनको लागि एकपल्ट जोरदार ताली बजाइदिनु होला। र नृत्यको लागि मैले अमृत छोरा विशाल मनदेवी फुबु र यहाँ निम्ति आउँछु, कृपया मञ्चमा आइदिनु होला।
धन्यवाद। एकचोटि फुल टोलीको लागि भाइ टोलीको लागि जोरदार ताली बजाउनुहोस् फेरि एकपल्ट। अझै कस्तो राम्रो राम्रो नाच्छ, यता खानामा लाग्नेहरूलाई अलिकति घाटा लाग्छ कि जस्तो छ। भर्खरै मात्रै नयाँ सदस्यको रूपमा 8/12 घरे हुने भाइखोलाको यो समाजमा आबद्ध हुनुहुने दुर्लुङबाट आदरणीय व्यक्तित्व समाजसेवी श्री लोकबहादुर पहने आबद्ध हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै खाता लगाएर सम्मान गरिदिनु लागि अनुरोध गर्दछु। कृपया आइदिनु होला। लोकबहादुर पहने उहाँ युके निवासी हुनुहुँदो रहेछ। र यसै गरी लामेबाट आदरणीय काका तुलप्रसाद भने उहाँ पनि हुनुहुन्छ। उहाँलाई पनि मैले यो नयाँ सदस्यताको लागि खाता लगाएर सम्मान गर्नको लागि अनुरोध गर्ने। यसै गरी दुर्लुङबाट नै आदरणीय काका नारायण प्रसाद भने आबद्ध हुनुभएको छ। कृपया मञ्चमा आइदिनु होला। दुर्लुङबाट खरिपोटबाट प्रीतमको भाइ श्री दुर्गा बहादुर भने उहाँ यहाँ आउनुभएको छ भने कृपया मञ्चमा आइदिनु होला। र यसै गरी प्रसाद दाईको दाई हुनुहुन्छ, दाई गोपाल भने श्री गोपाल भने हुनुहुन्छ। उहाँले पनि नयाँ सदस्यता लिनुभएको छ। कृपया मञ्चमा आइदिनु होला। र यसै गरी सुधार रामप्रसाद काकाको कान्छा भाइ शिक्षक पूर्णबहादुर भ्लनेले पनि नयाँ सदस्यता लिनुभएको छ। कृपया यहाँ हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। एउटा लोक नृत्यको हामीले हेर्दै गरेको कौरा नृत्य अहिले यहाँ प्रस्तुत हुनेछ। यसको लागि श्वेती, दीप्ति, आरती, मनदेवी फुबु, यामु, कविता रहनुहुनेछ। उहाँहरू सबैलाई मञ्चमा निम्त्याउँछु। उहाँहरूको नृत्यलाई मन पराउनु भयो भने बेसी ताली बजाएर उहाँलाई स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु।
होइन ताली कसरी ताली बजाउनु जोरदार ताली बजाइदिनु होला यानीमा त्यसै गाउने गर्थेँ अहिले पनि यानीमा गाउँछु मैले पुरानो बाउबाजेको भाका हो त्यो हेर्दाखेरि डिस्को गाउँला जस्तो केटो हाम्रो छोरो यानीमा गाउँदो रहेछ भन्नु होला त्यो यानीमा यहाँ बिदाउने कार्यक्रम रहेको छ र त्यो यानीमा गाउनेछु मैले र यो साउन्ड सिस्टम त्यति राम्रो नभएर तपाईँको आवाज मेरो आवाज तपाईँहरूसँग त्यति राम्रो नआउन सक्छ तर यानीमा एक टुक्रा सुनाउँछु र यानीमा भन्दा पहिला एउटा गुरुङ गीतलाई मैले यहाँको बिचमा राख्न चाहेँ अलिकति मात्रै होइन ताली सोचिदिएर आउनुहोस् सोचिदिएर
एङ्गोलोमा कविता र बबिताको नृत्य रहेको छ, दुईजना बहिनीहरूको नृत्य। धन्यवाद अनि बधाई छ। अबको पालो रहेको छ कार्यक्रमलाई प्रमुख अतिथिको भाषणबाट अथवा मन्तव्यबाट यहाँहरूलाई सुशोभित बनाउने र आजका प्रमुख अतिथि सम्माननीय व्यक्तित्व सम्माननीय राज परिषद स्थायी समितिका सदस्य पूर्व सदस्य एवं वरिष्ठ समाजसेवी आदरणीय जिजु हजुरबा बाजे शेरबहादुर गुरुङलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ उद्योगका दाती अधिवक्ता कृष्ण कुमार गुरुङलाई, यस समारोहका अध्यक्ष भाइ खडबहादुर गुरुङ, यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण भने दाजुभाइ दिदीबहिनीहरू, जुवान्चेलाहरू अर्थात् सम्पूर्ण उपस्थित श्रद्धावृन्द, आज भनी समाजले आयोजना गरेको यस वार्षिक समारोहमा मलाई उपस्थित गराएर ब्रह्माजीको स्थान प्रदान गर्नुभएकोमा म धेरै आभार व्यक्त गर्दछु। हाम्रो खड्का भाइ भएको साथै अन्य साथीहरूको सक्रियतामा
आवाज गर्न चाहन्छु। मानिसको संस्कार पाहाड मध्यमा सर्वश्रेष्ठ हो। त्यसकाले सर्वश्रेष्ठ जातिको गुणमा नि सर्वश्रेष्ठ हुनुपर्छ र मात्रै संसारमा सुख शान्ति हुन्छ। विद्वानले भनेछन् नानाम नशीलाम नततापधर्मा मनुष्य चोला वेदर्शनान्ति भन्छ। रोजमा ज्ञान छैन, दान धर्मको छैन, सिन्जेन सुवास छैन, मानवताको गुण छैन, त्यो मानिस पशु समान हो भन्छ। त्यसकारणले आफूले आफूले तिगार्ने हो, आफूले आफै बनाउने हो, अन्य व्यक्तिहरूको सहयोग दिने हो। निर्णय आफूले हुनुपर्छ। त्यसको लागि ज्ञान गुण सुन्नु पर्नुपर्छ, बोल्नुपर्छ। यो नितान्त आवश्यक हो। मानिस ठुलो गुणबाट हुन्छ, हुँदैन माथि बस्न रुच्छ। ठुलो ओहदामा ठुलो पदमा पहिलो मात्रै धन सम्पत्ति र धेरै बलियो हुँदैमा मात्रै त्यो मान्छे बुझनीय होइन। उसको जसमा ज्ञान गुण छ, धर्म कर्म छ, त्यो मान्छे जुनसुकै अवस्था भयो भने त्यो बुझनीय मात्र मान्न हुन्छ भन्ने श्लोकले भन्दछ। यो कुरा परम्परा भाइ पनि डुबाइसक्यो, भाइको पैसा पनि अरू भाइहरू उत्तरवादी भएर यो परम्परा सदा सदा चलिरहन्छ भन्ने शुभकामना गर्दै म तपाईँ विद्यार्थी धेरै भने राम्ररी धन्यवाद। सम्माननीय शेरबहादुर गुरुङ, उहाँले आफ्नो महत्त्वपूर्ण मन्तव्य हामीलाई दिनुभयो। भाइ खोलाको एकता अझै पनि समेट्नुपर्छ। हामीलाई जानकारी भएअनुसार हाम्रो धेरै भाइहरू, धेरै हाम्रो खलकको दाजुभाइहरू अझै आबद्ध हुन बाँकी छ। हामीले यहीँबाट आह्वान गरिरहेका छौँ। अघि नै अध्यक्ष जिजु हजुरबा खड्गबहादुर गुरुङले पनि भन्नुभयो, कसैलाई अझै आबद्ध हुन मन छ खलकको समाजमा भने आउनुहोस्। र चेलीबेटीहरू, इष्टमित्र, तपाईँहरूको छेउछाउमा पनि हाम्रो खलक हुनसक्छ। तपाईँहरूले हाम्रो बारेमा जानकारी गराउनु भयो भने पनि हाम्रो उद्देश्य सबै भनीहरू एक ठाउँमा बसेर रमाइलो गरेर एउटै आँगन, एउटै वर्षको एक दिन भए पनि एउटै चुलो बालेर खाने हाम्रो धोको हो। त्यो धोको पुरा गर्नको लागि पनि हामी तयार छौँ। र अब कार्यक्रम अन्तिमतर्फ आइसकेको छ। कार्यक्रमको यो लगभग 2 घन्टा 2.5 घन्टाको कार्यक्रम सञ्चालनको यो यात्रामा मैले मर्यादाक्रम मिचिउँला, मर्यादाक्रम अनुसार कार्यक्रम सञ्चालन गर्न मलाई विधिले र विधानले पनि दिएन होला। मैले त्यो सबै गल्तीहरूको लागि यहाँसँग माफी माग्दै अब कार्यक्रमलाई समापन गरिदिनुको लागि अनुरोध गर्दछु। र कार्यक्रम सञ्चालनको सिलसिलामा हुन गएका त्रुटिहरू सँगसँगै मेरो व्यक्तिगत गल्तीको लागि पनि म माफी चाहन्छु। र कार्यक्रमलाई सफल बनाइदिनुभयो चेलीबेटीहरूले, दिदीबहिनीहरूले, दाजुभाइहरूले र यसै गरी अन्य आमन्त्रित पाहुनाहरूले, छोरी ज्वाइँहरूले आउँदो वर्षमा नि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू अझै आइदिनु होला। भान्जा भान्जी छुट्नु भएको छ भने उनीहरूलाई ल्याइदिनु होला, मामली खलक चिनाइदिनु होला। र दाजुभाइ पनि हामी सबै बाटोमा भेट्दा नबोल्ने एउटा खालको वातावरण बन्छ, बोल्नुपर्छ। हामीले मैले चिनेसँग बोलाउने हो। हजुरहरूले चिन्दा भाइ बहिनीले चिन्दाले बाजे जिजु बाजेहरू बाटोमा हिँडिराख्नुहुन्छ, उहाँहरूलाई भेट्दा बोल्नु होला। बहिनीहरू बोल्न लाज मान्नुहुन्छ। सबै बोलेदेखि माया बस्छ। अघि शेरबहादुर बाजेले भन्नुभयो, जति भेट्यो जति बोल्यो त्यति हाम्रो सम्बन्ध, हाम्रो माया बढ्ने हो। त्यसैले अपनत्वको अनुभव हुने हो भन्दै अर्को साल पनि धान्द्रुको लोसारमा हामी सबै भेटौँला भन्दै कार्यक्रम समापन गरिदिनुको लागि हाम्रो 8/12 गरेको हुने हो सेवा समितिका उपाध्यक्ष आदरणीय काका सुधार मेजर पूर्णबहादुर गुरुङलाई यो माइक्रोफोन हन्दाइ म बिदा हुन्छु। र अब यसपछिको अनौपचारिक कार्यक्रम छोरा अमृत गुरुङले अमृत फ्लोले सञ्चालन गर्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, जय मौने, जय बुद्ध। धन्यवाद। 2074 सालको 22औं चेलीबेटी भेटघाट तथा रिचमे सोकै कार्यक्रममा निमन्त्रण गरी पाल्न हुने अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, चेलीबेटी ज्वाइँ भान्जा भान्जीहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट स्वागत र धन्यवाद दिन चाहन्छु। साथै नयाँ सालको खिलोको पावन अवसरमा उपस्थित
समृद्धि र दीर्घायुको कामना व्यक्त गर्दछु। साथसाथमा हाम्रो यो शोभ्य कार्यक्रममा भव्य र सभ्य रूपमा सफल पुर्याउन हुने सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद टक्राउँदै चेलीबेटीहरूले यसमा कोही कमी कमजोरी भएको छ भने हामी अर्को साल सुधार्छौँ। केही सुझावहरू दिनुहोला। त्यसमा कोही त्रुटि भएछ भने क्षमा प्रार्थी छौँ। बाँकी जो सदस्यहरूले सहयोग गर्नुभयो उहाँको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को साल पुन यसरी नै भेटघाट गर्ने वाचा गर्दै म पनि बिदा हुन चाहन्छु र आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद। जय बुद्ध। बच्चों आपीले न्यूतम मिथे बच्चों आपीले पेतलु तलोलन तोमो आपीले पेतलु तलोलन तोमो आपीले कोमल शोलो सारे कोई पीले न्यूतन लो सारा मादीले लो सारा मादीले जोगेले तमु धर्म संस्कार आम्लेले तमु धर्म संस्कार आम्लेले कोमल शोषो कैने पाथोले यो तान पुष्पन्द मादिले लोसार मादिले
सुके चले ख्वाला गे जोसरी निके चले नक भाले सेसरी सुके चले ख्वाला गे जोसरी निके चले नक भाले सेसरी पुष्पन्रे लोछारे बेलरी हो पुष्पन्रे लोछारे बेलरी हो पुष्पन्रे लोछारे बेलरी
माछारो मार्यो भैदामै तालैमा आज मैले माछारो मार्यो भैदामै तालैमा के गीतै गाउने के भाका ल्याउने बुढेसै कालैमा हे कलिलो तामालै सोतरामालै आहै कलिलो तामालै सोतरामालै आहै कलिलो तामालै सोतरामालै काटामा पोती कम्मरै खायो लाबरको पेटीले काटामा पोती कम्मरै खायो लाबरको पेटीले तिनवटा बिहा भइसक्यो हाजो बोलायो जेठीले तिनवटा बिहा भइसक्यो हाजो बोलायो जेठीले हे कलिलो तामालै सोतरामालै आहै कलिलो तामालै सोतरामालै घुम्दैछ कुन ठाउँमा भयो बेपत्ता। घुम्दैछ कुन ठाउँमा भयो बेपत्ता। हे बाबाले रोपेको बेर्ना छोरा नातिले गराइ जागेर्ना फुल्यो निम पाता।
tamume pretasi Nyo tamume pretasi Sio kaitasi tileu nya sara Nyo tamula kai mulo sara White Lotus Studio, Bastula Thar, Mahendrapur. Phone 531 120